नमस्कार, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको श्रृङ्खलामा हामीले हाम्रो सौर्यमण्डलमा रहेका ग्रहहरूको आवाज सुनाउनेछौँ। तपाईँलाई लाग्न सक्छ सौर्यमण्डलमा रहेका ग्रहहरूको पनि आवाज हुन्छ र? हजुर हो, सौर्यमण्डलमा रहेका सबै ग्रहहरूको आफ्नै आवाज रहेको छ भने अन्तरिक्षमा पनि विभिन्न प्रकारका आवाजहरू रहेका हुने गर्दछन्। ती आवाजहरू इलेक्ट्रोम्याग्नेटिक फर्ममा हुने गर्दछन् र ती आवाजलाई हामीले डाइरेक्ट रूपमा सुन्न सक्दैनौँ। तर अहिलेको वैज्ञानिक युगमा विभिन्न उपकरणहरूको सहायताले अन्तरिक्षमा रहेका ती आवाजहरूलाई सुन्न सक्ने भएका छौँ। ती मेसिनहरूको मद्दतले इलेक्ट्रोम्याग्नेटिक वेभमा रहेका ध्वनिलाई मेकानिकल वेभमा परिवर्तन गर्न सकिन्छ र त्यही कारणले हामी अन्तरिक्षमा रहेका विभिन्न ध्वनि तरङ्गहरू सुन्न सक्दछौँ। तपाईहरूलाई यो पनि भन्न चाहन्छौँ कि यी ध्वनि तरङ्गहरू विभिन्न ग्रहको म्याग्नेटिक फिल्डबाट लिई ध्वनि तरङ्गमा परिवर्तन गर्ने गरिन्छ। आउनुहोस् आजको श्रृङ्खलामा तिनै विभिन्न ग्रहको आवाज सुनौँ। यी आवाजहरू राम्रोसँग सुन्नको लागि हेडफोनको प्रयोग गर्नुभयो भने अझै राम्रो हुनेछ। सुरुमा हाम्रो सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रहको आवाज सुनौँ। यो हो बुध ग्रहको आवाज। अब सुनौँ सूर्यबाट दोस्रो नम्बरमा पर्ने शुक्र ग्रहको आवाज। यो पृथ्वीको आवाज हो जहाँ हामी बसोबास गर्ने गर्दछौँ। यो मङ्गल ग्रहको आवाज हो। अबको आवाज बृहस्पति ग्रहको हो र बृहस्पति ग्रह हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह पनि हो। अब शनि ग्रहको आवाज सुनौँ। युरेनस ग्रहको आवाज यस्तो रहेको छ। नेप्चुन ग्रहको आवाज यस्तो रहेको छ। अब हाम्रो सौर्यमण्डलको मुख्य तारा सूर्यको आवाज सुनौँ। अब प्लुटोको आवाज सुनौँ। अब सुनिने आवाज हाम्रो पृथ्वीको उपग्रह चन्द्रमाको आवाज हो। र अन्तमा हाम्रो यो विशाल ब्रह्माण्डको आवाज सुनाऊ है त। हवस् त आजलाई यति मात्रै। तपाईलाई आज सुनेका आवाजहरू
कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै तपाईँलाई आजको श्रृङ्खला मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरी आगामी दिनमा यस्तै जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हामीलाई अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हवस् त आजलाई बिदा हुन्छौँ, फेरि अर्को नयाँ श्रृङ्खलामा भेटौँला। नमस्कार।